नमस्कार। लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायको समावेशीकरणको कुरा गर्दा राज्य अलि पछाडि रहेको छ। राज्यले समावेशीकरणको मुद्दामा लैंगिक, जातीय, भौगोलिक विविध पहिचानहरूलाई समेटेको छ। तर लैंगिक पहिचानलाई समेट्दाखेरि महिला र पुरुष भन्ने लिङ्गलाई मात्र हेरिरहेको छ। तेस्रो लिङ्ग यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायलाई भने समेट्न सकिरहेको छैन। किन त्यसो हुन गइरहेको छ? यसलाई समेट्नको लागि के कस्ता कामहरू गर्न जरुरी छ, के कस्ता मुद्दाहरूलाई अगाडि ल्याउन जरुरी छ, जबकि यो समुदायलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरिसकिएको छ। आज भूमिका श्रेष्ठले अवार्ड पाउँदाखेरि राज्यले मेरो नागरिक भनेर गर्व गर्छ, तर उनलाई पहिचान दिनको लागि अथवा उनलाई समावेशीकरण गरेर राज्यका विभिन्न रोजगारमा, संस्थामा, अङ्गमा समावेशीकरण गर्नको लागि राज्य किन हिचकिचाइरहेको छ? आजको रेनबो टकमा हामी यस विषयमा कुरा गर्न गइरहेका छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। एन्जलजी, तपाईँबाट कुराको सुरुवात गर्न चाहे। हाम्रो समाजमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको व्यक्तिहरू लुकेर बस्नुपर्ने अवस्था थियो केही समय अगाडिसम्म। अझै पनि कतिजनालाई त हेजिटेसन छ, तर फोरमहरूमा बाहिर आउन थाल्नु भएको छ, सार्वजनिक रूपमा आउन थाल्नु भएको छ र उहाँहरूको राइट्सको कुरा त्यो एकदमै धेरै उठिरहेको छ र हामी यो छलफल अहिले गरिरहेका छौँ रेनबो टक मार्फत। तपाईँसँग जान्न चाहेको चाहिँ तपाईँहरू त्योभन्दा बियोन्ड पुगिसक्नु भएको छ, भनेको इन्टरनेसनल फोरम्सहरूमा पुगिसक्नु भएको छ होइन। त्यो यात्रालाई हामीले अलिकति समराइज गरेर, छोटो समय छ, समराइज गरेर भन्नु पर्यो भने त्यो यात्राको अहिले आएर उपलब्धि हेर्दा चाहिँ सहज, खुसी, चार्मिङ पार्ट मात्रै देख्छ। त्यसको एनदर पार्ट बताउनुहोस् त, यो यात्रा कतिको सहज, असहज, कस्तो रह्यो? आई थिङ्क त्यही तपाईँले भने जस्तै सहज पनि छ, असहज पनि छ। अब मेरै कुरा गर्दाखेरि फर्केर हेर्दा चाहिँ अब यही 10 वर्ष अगाडि नै अब यही टेलिभिजन सोजहरूदेखि लिएर हरेक कुरामा चाहिँ रिप्रेजेन्टेसन थिएन त्यतिखेर। मैले टिभी हेर्दाखेरि चाहिँ, न्युजहरू जेमा हेर्दाखेरि चाहिँ एलजिबिटिक्यू कम्युनिटी, जुन यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिहरू चाहिँ हुनुहुन्न थियो। तर अहिले तपाईँले टिकटक, युट्युब, फेसबुक हरेक प्लेटफर्ममा हेर्नुभयो भने हरेक प्लेटफर्ममा चाहिँ ओपनली मान्छेले कुरा गर्न सक्नु भएको छ होइन। अनि यसमा चाहिँ थुप्रै लडाइँहरू छ। अब तपाईँले कस्तो लडाइँ सोध्नुभयो होइन, अब राजनीतिक कुरामा हो कि होइन, यो लज र पोलिसिसको हो कि सोसल एक्सेप्टेन्सको कुरा हो कि, इभन सोसल एक्सेप्टेन्सको कुरा गर्दा चाहिँ इभन मेरो फ्यामिलीलाई पनि मैले बुझाउन 2 इयर्स जति लागेको थियो होइन। त्यो 2 इयर्स लागि पनि मलाई चाहिँ त्यो 2 इयर्स चाहिँ 10 इयर्स जस्तो लागेको थियो। अनि यो लज एन्ड पोलिसिसको कुरा गर्नुभयो भने पहिला हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ हाम्रो लागि पनि लज एन्ड पोलिसिस छ है भनेर चाहिँ थाहा थिएन। तर अहिले चाहिँ हरेक व्यक्तिलाई तपाईँले सोध्नुभयो भने चाहिँ हाम्रो कुन कुन धारामा छ, के अरे एलजिबिटिक्यूको लागि, यौनिक तथा लैङ्गिक अल्पसंख्यकको लागि भनेर तपाईँले सोध्नुभयो भने धारा 12, 18 र 42 चाहिँ भनिहाल्नुहुन्छ सबैजनाले। सो यहाँसम्म आउँदा चाहिँ धेरै च्यालेन्जेस पनि छ होइन, तर उपलब्धि पनि धेरै नै छ भनौँ। नगमाजी, तपाईँसँग पनि सेम क्वेसन हो होइन। हामीले अन्तर्राष्ट्रिय फोरमहरूसम्म पुगिसक्दा पनि हामी के भन्नु परिरहेको अवस्था छ भने यो क्षेत्रको अथवा यो समुदायको अथवा हाम्रो समुदायको अधिकारको लागि चाहिँ उहाँले अघि धेरैवटा इस्यु उठाइसक्नु, सामाजिक, कानुनी कुराहरू उठाइसक्नु होइन। कानुनी रूपमा हामीले अघिल्लो हप्ता पनि छलफल गरेको थियौँ। कानुनी रूपमा धेरै समस्याहरू छ, त्यसलाई एक्सेप्ट गरेको छैन अझै पनि राज्यले भन्ने कुरा हामी गरिरहेको थियौँ नि। यो ठाउँमा पुगेर अन्तर्राष्ट्रिय रूपमा स्वीकारोक्ति भइसक्दा पनि नेपालको अवस्थाको बारेमा कुरा गर्नु पर्यो नि, तपाईँ के भन्नुहुन्छ? सर्वप्रथम त अहिले यो LGBTQI+ कम्युनिटीले जसरी लागि परेर आफ्नो हकको लागि, आफ्नो राइट्सको लागि दे अल आर फाइटिङ, सो त्यसको लागि चाहिँ आइ एम रियली प्राउड, आइ एम भेरी ह्याप्पी। र नेपाल चाहिँ इट इज अल्सो सेड होइन, एन्जल इज वान अफ द मोस्ट प्रोग्रेसिभ कन्ट्रिज इन एसिया LGBTQI+ को लागि पोलिसिज एन्ड लजको लागि। बट त्यो भन्दा पनि अझ पनि धेरै कुरा गर्न बाँकी नै छ हाम्रो देशमा। बिस्तारै हुँदैछ। आई थिङ्क कुनै पनि चेन्ज ल्याउनको लागि एकैचोटि हुने होइन, बिस्तारै हुने हो। लाइक एन्जलले भने जस्तै 10 वर्ष अगाडिसम्म पनि अलिकति डिफ्रेन्ट नै थियो, टेलिभिजनमा नि रिप्रेजेन्टेसन थिएन होला, आफ्नो जबमा अथवा कम्पनीजहरूमा नि रिप्रेजेन्टेसन थिएन, तर अहिले बिस्तारै हुँदैछ। सो म चाहिँ अलिकति अप्टिमिस्टिक नै छु यसमा। आशा छ कि अब फ्युचरमा, इन नियर फ्युचर हाम्रो देशमा पनि पोलिसिज एन्ड रुल्स फर सेम सेक्स म्यारेजेस जस्तै अरू अन्य पोलिसिजहरू पनि इम्प्लिमेन्ट होस् नेपालमा। सो आइ एम रियली
भेरी अब अप्टिमिस्टिक। अब हामीले आज अलिकति फोकस्ड भएर कुरा गर्न खोजेको चाहिँ समावेशीकरणको मुद्दा हो हैन। समावेशीकरण भन्न चाहिँ धेरै मान्छेले फेरि कानुनको कुरा मात्रै सम्झे। समावेशीकरणको कुरा गरिरहँदा परिवारबाट स्वीकारोक्ति एक्सेप्टेन्सको कुरा, समाजबाट स्वीकारोक्ति एक्सेप्टेन्सको कुरा, त्यसपछि रोजगारमा दिने संस्थाहरूबाट अथवा रोजगारका लागि एक्सेप्टेन्सको कुरा, त्यसपछि चाहिँ गएर राज्यले पनि यो मुद्दालाई एक्सेप्ट गर्ने कुराहरू र यो समुदायलाई एक्सेप्ट गर्ने कुरा। त्यो भनेको के भन्दाखेरि चाहिँ राज्यले बनाउने नीतिमा, नियममा, कानुनमा लैङ्गिक समावेशीकरण भनेर त महिला पुरुष मात्रै होइन है, हामीसँग तेस्रो लिङ्गी अर्को समुदाय अर्को लिङ्ग पनि छ, उहाँहरूको पनि समावेशीकरणको मुद्दा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर अहिले सरसर्ती हेऱ्यो भनेदेखि चाहिँ त्यो छैन भनेर चाहिँ यो समुदायले आवाज उठाइराख्नु परेको अवस्था छ। तपाईँले भन्नुपर्दाखेरि हामीले परिवारमा, समाजमा, राज्यमा, रोजगारमा समावेशीकरणको अवस्था कस्तो छ? अहिले मेरो विचारमा चाहिँ इट्स गेटिङ बेटर, अझ पनि पुगेको छैन। तर अब गभर्मेन्ट अथवा जो चाहिँ अहिले लिडर छ हाम्रो कन्ट्रीको, इफ लिडरसिप रोलबाटै ल है यस्तो गर्नु पर्यो भनेर इम्प्लिमेन्टेसन अर्डर आयो भने चाहिँ आई थिङ्क समाजमा, परिवारमा, कम्पनीजमा पनि इम्प्लिमेन्टेसनको लागि अझ सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो आई थिङ्क द डिसिजन हेज टु कम फ्रम द अप्पर लेभल फर द LGBTQI+ कम्युनिटी। अब एनएल तपाईँसँग जस्तै अघि भन्नुभयो नि 3टा धारा चाहिँ कण्ठ छ भनेर 1842 को कुरा गर्नुभयो नि। मैले तपाईसँग जान्न चाहेको चाहिँ के भन्दा संविधानमा के भनियो भने कुनै पनि व्यक्तिलाई लैङ्गिक आधारमा भेदभाव गर्न पाइँदैन भन्यो हैन। त्यसपछि हाम्रो संविधानले समावेशीकरणलाई स्वीकार गर्यो। के भन्यो भन्दा सबै जात, जाति, वर्ग, लिङ्ग, समुदायलाई चाहिँ सबै अपर्च्युनिटीमा, राज्यको कुनै पनि निकायमा होस्, नियुक्ति गर्दाखेरि होस्, संसदमा निर्वाचित भएर आउँदा होस्, प्रदेश अथवा स्थानीय तहमा निर्वाचित अथवा जबको अपर्च्युनिटीमा चाहिँ सबैलाई समान चाहिँ लैङ्गिक भेदभाव गर्न पाइँदैन भन्यो। हामीले संविधानको त्यो धारालाई समातेर हामीलाई चाहियो भनिरहेको अवस्था छ। हाम्रो संविधान, हाम्रो राज्यले चाहिँ यो व्याख्या भनेको लैङ्गिक रूपमा भेदभाव गर्न पाइँदैन भनेको चाहिँ महिला पुरुष मात्रै होइन, तेस्रो लिङ्गी समुदायलाई पनि हो भनेर बुझेको चाहिँ कतिको पाइन्छ त फोरममा टक कुरा गर्न जाँदाखेरि? सो अब तपाईँले स्टार्ट गर्नुभयो हाम्रो नेपालको लज एन्ड पोलिसिसमा। एज नग्माजी मेन्सन अघि नै सायद यो हामी सबैलाई पनि थाहा छ होला, साउथ एसियन कन्ट्रीमा यो नेपाल चाहिँ सबभन्दा अगाडि नै छ LGBTIQ को प्रोग्रेसिभ LGBTIQ को लज एन्ड पोलिसिसको लागि। बिकज लाइक इफ यु सी अदर कन्ट्रिजहरू त्यसमा चाहिँ इभन यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ डेथ पेनल्टीदेखि लिएर इभन लाइक लाइफ इम्प्रिजनमेन्ट पनि गर्छ। सो नेपालमा चाहिँ त्यो छैन भाग्यवश होइन। त्यसको लागि चाहिँ एकदमै ह्याप्पी नै छु भनौँ। तर त्यही तपाईँलाई अघि भन्नुभएको जस्तै अब लैङ्गिक समानता भन्नुभएको छ, तर नेपालको उसमा चाहिँ दृष्टिकोणमा चाहिँ महिला र पुरुष बिच मात्रै भन्ने कुरा मात्रै आयो। सो यही नै छ अहिले तपाईँले हेरिरहनु भयो भने लैङ्गिक समानताको इभन लाइक वुमेन राइटको कुरा गर्नुहुन्छ भने, इभन मेन्सुरल राइटको कुरा गर्नुहुन्छ भने होइन, विभिन्न अर्गनाइजेसनहरू छ होइन जो चाहिँ वुमेन लेड छ अनि त्यहाँ चाहिँ मेन्सुरल राइटको कुराहरू गरिरहनु भएको छ। तर त्यहाँ चाहिँ तपाईँले त्यो मान्छेहरूले के बिर्सिन्छन् भने ट्रान्स म्यानहरू पनि मेन्सुरेट हुन्छ भनेर। सो हामीले चाहिँ मेनली मलाई चाहिँ के लाग्छ भने इन्टरसेक्सनल र डाइभर्स वेमा चाहिँ हामी जान सकेकै छैनौँ क्या। जुन चाहिँ हाम्रो सोसाइटीमा हामी छौँ डाइभर्स वेमा, एकदमै डाइभर्सिफिकेसनमा छ, इन्टरसेक्सनल मान्छेहरू छ। तर हाम्रो चाहिँ दिमागमा के भयो भने प्रिकन्सिभ नोसन चाहिँ के छ भन्दाखेरि मेल फिमेल द्याट्स इट होइन। सो त्यस कारणले चाहिँ त्यो फिमेलमा भएको पनि डाइभर्स ग्रुप र मेलमा भएको पनि डाइभर्स ग्रुप चाहिँ हामीले छुट्याउन गाह्रो भइरहेछ। अब फर इक्जाम्पल होइन केटामा पनि कति डाइभर्स छ क्या, गे पिपल छ, अनि हाई क्लास, लोवर क्लास, मिडल क्लास पिपलहरू छ, र साथसाथै ब्राह्मण, क्षेत्री चाहिँ त्यही अनुसारले प्रिभिलेज पनि प्ले गर्छ क्या मान्छेको। कति तपाईँ कुन एरियामा बसिरहनु भएको छ, कति कुराले चाहिँ लाइफमा तपाईँले के पाउनुहुन्छ र के पाउनु हुँदैन भनेर डिसाइड गर्छ, तपाईँ कहाँबाट हुनुहुन्छ, के हुनुहुन्छ भनेर। सो त्यस कारणले चाहिँ राज्यले एकदमै हुन्छ नि यो प्रिकन्सिभ नोसन नराखिकन मेल र फिमेल मात्रै हुन्छ भनेर त्यो भित्रको पनि विविधतालाई चाहिँ बुझेर लज एन्ड पोलिसिसलाई चाहिँ पछि इम्प्लिमेन्ट गर्ने हो भने चाहिँ आई गेस नेपालले नयाँ लज एन्ड पोलिसिस चाहिँ जुन अलरेडी छ हामीसँग होइन त्यो राम्रोसँग इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अब तपाईँ चाहिँ हाम्रो रोल मोडल पनि हो होइन। तपाईँलाई हेरिरहँदाखेरि चाहिँ यो समुदायको मान्छेले म चाहिँ हेजिटेट हुनु पर्दैन, हामीले गऱ्यो भनेदेखि प्लेटफर्म्सहरू पाउँछ भन्ने कुराहरू मजाले इस्टाब्लिस गर्नुभएको छ नि तपाईँले। त्यो ठाउँसम्म पुगिरहँदा आज कान्समा पुग्दाखेरि होस् अथवा मुम्बईमा ऱ्याममा हिँडिरहँदाखेरि त्यो देख्यो भनेदेखि अर्को व्यक्ति पनि
म गर्न सक्ने मोटिभेट चाहिँ हुन्छ तर वे के हो त हैन तपाईले त्यहाँसम्म पुगिसकेपछि अब यो समुदायको लागि म अब मेरो जुन मैले गेन गरेँ यसलाई अब यो समुदायको लागि चाहिँ म अगाडिको बढाउनको लागि चाहिँ यसलाई ट्रान्सफर्म गर्छु अब काम गर्छु भन्नु पर्यो भने वे के हो त तपाईले गर्ने व्यक्तिगत रूपमा सो मलाई पर्सनली चाहिँ के लाग्छ भन्दाखेरि म कुनै ठाउँमा गएर मेरो म आफै उभे पनि मेरो कम्युनिटीलाई रिप्रेजेन्ट भएको जस्तो लाग्छ मलाई जस्ट फर एक्जाम्पल मिस युनिभर्स हैन इट वाज वान अफ द हुन्छ नि फर्स्ट नेसनल लेभल प्याजन जसले चाहिँ ट्रान्स वुमेनलाई चाहिँ फर्स्टली ओपनली एक्सेप्ट गर्नुभयो एज देयर पार्टिसिपेन्ट्स अनि इट वाज अ ग्रेट मोमेन्ट फर मी अनि इभन अञ्जली दिको कुरा गर्नुभयो तपाईँले सी वक इन क्यानस फर्स्ट नेपाली टु वक इन क्यानस फिल्म फेस्टिभल अनि लाक्मे फेसन विकमा एक्टिभ भूमिकाजीकै कुरा छ हैन अहिले यत्रो करेजियस अवार्ड पाउनु भएको छ उहाँले हैन एक्ज्याक्टली सो त्यही हो अब मैले कसरी इन्करेजमेन्ट गर्ने भन्दा पनि अब मैले चाहिँ पहिला भूमिका दिहरूलाई हेर्थेँ कतिपय कुराहरूमा इभन सी इज इन्भल्भ विथ पोलिटिकल पार्टिज इज भेरी एक्टिभिजमको कुराहरूमा सो त्यो उसलाई हेरेर पनि आफूलाई कन्फिडेन्स आउँदो रहेछ क्या हुन्छ नि एक तरिकाले चाहिँ हाम्रो कम्युनिटी पर्सनली मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि त्यहाँ कोही मेरो समुदायको व्यक्ति हुनुहुन्छ भने चाहिँ अनि इभन लाइक भूमिकाजी या एलजिबिटिक्यूको जो पनि होस् त्यो चाहिँ म आफू रिप्रेजेन्ट भइरहेको छु जस्तो फिल हुन्छ क्या मलाई चाहिँ अनि सो त्यस कारणले चाहिँ एक हुन्छ नि प्रकारको पुश आउँछ क्या मलाई लाइक उहाँ गर्न सक्नुहुन्छ भने हाम्रो कम्युनिटीको व्यक्ति हुनुहुन्छ भने म पनि गर्न सक्छु मैले चाहिँ किन नसक्ने भन्ने टाइपको चाहिँ एक तरिकाको मनैदेखि आउँदो रहेछ कि अनि मैले जुन मिस युनिभर्समा भाग लिएँ होइन एउटा एकदमै ग्राउन्ड ब्रेकिङ नै टाइम थियो बिकज कति नेसनल प्याजेन्ट्सहरूमा स्टिल ट्रान्स वुमेनहरूलाई लिएको छैन र यो मिस युनिभर्सको जुन एउटा नयाँ छ नि कुराले चाहिँ एकदमै सायद इभन मैले टेक्स्ट पनि पाउँछु कि कतिजनाले होइन कतिजना मेरो साथीहरूले टेक्स्ट गर्नुहुन्छ मलाई पनि लिन मन छ तपाईँ एकदमै ठुलो इन्सपिरेसन हो नेक्स्ट टाइम चाहिँ म पनि जान्छु भन्ने टाइपको एउटा छ अनि त्यो उहाँहरूलाई नै म इन्करेजमेन्ट गर्छु कि जानु आफ्नो कन्फिडेन्स दिनु आफ्नो चाहिँ हुन्छ नि अब यो टाइम नै त्यही नै छ अहिले तपाईँले चाहिँ हाम्रो के छ भन्दाखेरि मिडिया रिप्रेजेन्टेसन राम्रो छैन होइन तपाईँले मेन स्ट्रिम मिडियामा हेर्नुभयो भने ट्रान्स वुमेनहरूको चाहिँ अब हुन्छ नि एकदमै व्यङ्ग्यात्मक हुन्छ नि कमेडिक वेमा चाहिँ पोर्ट्रे गरिरहनु भएको छ सो एकदमै राइट रिप्रेजेन्टेसन नभएको कारणले चाहिँ तपाईँ सक्दो चाहिँ मेन स्ट्रिम मिडियामा जानुहोस् बिकज हाम्रो अहिले जमाना नै त्यही नै छ सोसियल मिडिया टिभी युट्युब सबै त्यही नै चलाएर हुन्छौँ सो त्यस कारणले चाहिँ आफू गएर त्यहाँ रिप्रेजेन्ट भएर एकदमै प्रपरली रिप्रेजेन्ट हुनुभयो भने चाहिँ जसले हेरिरहनु भएको छ नि होइन उहाँले चाहिँ विविधमा पढ्नु हुँदैन कि बिकज अब फर इक्जाम्पल कुनै टिभी सोज या इभन लाइक फिल्मसहरूमा युट्युबमा चाहिँ तपाईँले एकदमै कमेडिक वेमा होइन एउटा गे या इभन लाइक एलजिबिटिक्यूको व्यक्तिलाई देखाइदिनु भयो भने चाहिँ त्यो हेरिरहेको मान्छे जो चाहिँ एकदमै आफ्नो सेक्सुअलिटी जेन्डर आइडेन्टिटीमा कन्फ्युज हुन्छ उसले चाहिँ आफूलाई एक्सेप्ट नै गर्न सक्दैन कि म यस्तो हुनै सक्दिनँ हुन्छ नि त्यो एकदमै रोल नै कस्तो देखाइदिन्छ भन्दाखेरि टिभीबाट चाहिँ एकदमै सेक्सुअली डेस्परेट एकदमै कमेडियन अनि या फिर त्यो हुन्छ नि मेन लिड क्यारेक्टरको चाहिँ गे बेस्ट फ्रेन्ड टाइपको देखाइदिन्छ कि सो त्यस कारणले चाहिँ अब कतिपय साथीहरूले चाहिँ म चाहिँ यस्तो होइन जस्तो फिल हुन्छ अनि सबैजना एउटै पनि हुँदैन होइन अनि मेनली जुन हाम्रो मेन स्ट्रिम मिडियामा देखाउनुहुन्छ यो सेक्सुअली डेस्परेट अलिकति कमेडिक वेकमा त्यो हामी छँदै नै छैनौँ कि अब तपाईँले मलाई नै हेर्नुहुन्छ होइन म त्यस्तो पनि छुइनँ इभन मेरो कति साथीहरू हुनुहुन्छ होइन त्यस्तो पनि सो के अरे कोही मान्छेलाई चाहिँ इन्करेजमेन्ट चाहिन्छ इभन फर इक्जाम्पल हुन्छ नि नर्मल मान्छे अनि इभन एलजिबिटिक्यू कम्युनिटीको मान्छेलाई इन्करेजमेन्ट चाहिँ कसरी दिन सक्छौँ भन्दाखेरि यस्तो प्लेटफर्मले चाहिँ राइट रिप्रेजेन्टेसन देखाउनु पऱ्यो होइन एकदमै ट्रु रिप्रेजेन्टेसन देखाउनु पऱ्यो सो यो भनेको चाहिँ यस्तो व्यक्ति हो भने न कि जुन हामीले आर्टिकुलेट गरेर चाहिँ यो यस्तो तपाईँ यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्दा नि तपाईँ के हो त्यो बोल्नुहोस् अनि पछि हेर्ने मान्छेले आफै बुझ्नुहुन्छ भने अब नगमा जस्तै अब एन्जलजी मिस पिङ्क हुनुभयो होइन उहाँ प्राइडको विषय हो होइन सबैको लागि उहाँले भनिराख्नु पनि भएको छ त्यसै गरी हामीले भूमिकाजीको कुरा गऱ्यौँ होइन करेजियस वुमेन अवार्ड पाउनु त्यसै अञ्जलीजी हुनुभयो अर्को चाहिँ जो चाहिँ अब भन्न फेसन परेडमा पनि हुनुहुन्छ कान्समा पनि पुग्नुभएको कुरा हामी गरिराखेका छौँ नि यो कुराहरू हेर्दाखेरि हामीले कोही ग्याप्स छ कि छैन जस्तै हामी के पनि कुरा गरिरहेछौँ भने हाम्रो सामान्य राइट्स पनि भएन भन्ने कुरा पनि गरिरहेका छौँ हामीलाई किन राज्यले अझै पनि कतिपय ठाउँहरूमा एक्सेप्ट गरिरहेको स्थिति देखिँदैन तर त्यही ठाउँमा हेर्ने नि फेरि त्यही समुदायको अर्को व्यक्ति राज्यले नै प्राइड गर्नुपर्ने ठाउँमा पनि छ आज नेपालले भूमिका श्रेष्ठको नाम लिइरहँदा अथवा अञ्जली लामाको नाम लिइरहँदा अथवा एन्जलीको नाम लिइरहँदा
चाहिँ राज्यले आफ्नो नाम जोड्दा खुसी हुन्छ क्या राज्य होइन मेरो नागरिक हो यो आज अमेरिकाबाट यो अवार्ड पाउने नागरिक मेरो हो भन्छ मेरो यो सरकारले होइन यो पनि स्थिति छ यतापट्टि अझ लुक्नेहरूको त कुरा नगरौँ होइन तर यतापट्टि राज्यले को हेऱ्यो भने एक्सेप्ट नगरेको पनि स्थिति देखिन्छ त्यही भएर हामीले अघि 2-3टा जेसीको कुरा गर्दाखेरि 2-3टा कुराहरू गरेको कि समाजमा स्वीकारोक्तिको कुरा राज्य वा राज्यका अङ्ग निकायमा परिवारमा रोजगारमा होइन अगाडि जस्तै अहिले भर्खर राम्रो उदाहरण दिनु हो पोर्ट्रेट गर्दाखेरि मिडियामा मुभीमा पोर्ट्रेट गर्दाखेरि यो समस्या दे यो ग्याप्स किन छ हजुरले भन्नुभएको चाहिँ एकदमै ठिक लाग्यो मलाई अवार्ड पाएपछि चाहिँ राज्य पनि अलिक प्राउड हुने मोमेन्ट चाहिँ हो तर अवार्ड पाइसकेपछि मात्रै राज्यको अटेन्सन जाँदो रहेछ कि अवार्ड पाउनुभन्दा अगाडि नै राज्यले सपोर्ट गरेको भए अझ impact maybe different हुन्थ्यो bigger हुन्थ्यो होला I think यो not just limited to LGBTQIA plus community but everywhere it touches के राज्यले चाहिँ अब हामीले पनि अब Miss Universe मा one of the very first competitions to be announced as the inclusive competition भनेर any age any height any weight age criteria एउटा छ अनि trans women is allowed भनेर हामीले गर्यौं हैन so it was a very groundbreaking impactful decision from our side for the country right अनि मैले यो अनाउन्स गर्ने बित्तिकै मलाई चाहिँ विभिन्न कन्ट्रीज बाट कल आयो लाइक फिलिपिन्स बाट इन्डोनेसिया बाट उहाँहरुले चाहिँ ओहो नगमा तपाईले ट्रान्स वुमन इन्क्लुजन गर्नुभयो हामीलाई यहाँ सबैले कराइसक्यो हाम्रोमा इन्क्लुजन भएन भनेर सबैले हामीलाई यति भनिसक्यो बिकज कन्ट्रीज लाइक फिलिपिन्स इन्डोनेसियामा चाहिँ अझ पनि लज आर नट द्याट प्रोग्रेसिभ हाम्रो देशमा चाहिँ जेन्डर मार्करमा female, male र ओ भनेर others राख्न मिल्छ भने अरु कन्ट्रीजहरुमा लाइक फिलिपिन्स एन्ड अल इभन इन्डियामा पनि छैन सो त्यो प्रोग्रेसिभ ल भएको कारणले मलाई पनि इम्प्लिमेन्ट गर्न सजिलो भयो that's one good aspect but regardless यो गरे तापनि countryले चाहिँ I don't know if the leaders in the government level knows about this thing happening in Miss Universe or any other media or any other platforms so I think government should really be proactive in supporting सुन्दिनु पर्यो कुराहरु के कस्तो हो भनेर एन्जलले भनेको पोइन्ट्स पनि everything is so valid and I just wish that the government listens यो अनाउन्स गरिरहँदाखेरि कसैलाई थाहा नै भएन कि कतै धेरै थाहा भएर चुनौती पनि आयो त कसरी यो समुदायको मान्छे कसरी यहाँ आउन सक्छ भन्ने क्वेशन्स आयो कि आयो मलाई चाहिँ आई थिंक पोजिटिभ नै थियो रेस्पोन्स नेपालबाट बाहिरबाट पनि सबैभन्दा धेरै चाहिँ सपोर्ट फ्रम द US ग्ल्याड मिडिया भन्ने एउटा छ ग्ल्याडले चाहिँ एन्जलको स्टोरी पनि एकदम राम्ररी कभर गरिदिनु भयो अनि त्यहीबाट अन्जुली इज अल्सो फ्रेन्ड अफ माइन अन्जुलीको थ्रुबाट जिना रोसेरो शी इज अ टेडमा पनि उहाँले राख्नु भइसक्यो आफ्नो त्यो टेड टकर अनि त्यसपछि उहाँ चाहिँ एउटा प्रोड्युसर मोडल अनि एडभोकेट फर ट्रान्स वुमेन हैन सो उहाँले धरि मलाई कन्ट्याक्ट गरेर नगमा आई विल सपोर्ट यु भनेर सो आई गट सपोर्ट फ्रम इन्टरनेसनल लेभल अघि हामी कुरा गर्दै थियौं नि इन्टरनेसनलबाट every time अब नेशनल लेभल जुन नभइ नहुने हो नेशनल लेभलबाट चाहिँ वी आर स्टिल ल्याकिङ रियली ब्याक किनभने यो प्रोग्रेसिभ ल आई थिंक इट वाज एस्टाब्लिश लङ टाइम अगो राइट एन्जल तर त्यसपछिको कति धेरै अरु पनि साथीहरुले चाहिँ हैन यसमा चाहिँ लज राख्नु पर्यो यसमा चाहिँ वी नीड आवर राइट्स एस्टाब्लिश फर अस इन दिस कन्ट्री भनेर तर आई थिंक इट्स बीन years and years but there's no response at all so what's the next step Is it time for us to go in front of the Prime Minister's house to say that हैन ढकढक आएर हैन यो गर्ने पर्यो भनेर because we've been saying it through social medias we've been saying campaigns हरु गरिरहेछौं तर there's no response I think someone should also be in the government you know in the politics as well okay someone who actually has been through that who understands it and then he or she can help यही विषय अहिले जस्तै सुनिल बाबु पन्तजी संसदमा संविधान सभामा रिप्रेजेन्टेसनमा गर्नु भएन त्यसपछि खोइ भन्ने खालको सवाल छ हो त्यो सवाललाई चिर्नको लागि के गर्नु पर्यो भन्दा त्यहाँ भित्र यो समुदायको लैङ्गिक अल्पसंख्यक समुदायको प्रतिनिधित्व गराउनको लागि बाध्यात्मक व्यवस्था गर्नु पर्यो कानुन मार्फत गर्ने हो कि हैन निर्वाचन मार्फत गर्ने जस्तै अहिले फेरि स्थानीय तहको निर्वाचन हुन लागेको छ हैन त्यहाँनेरि भनौं न वडा लेभलसम्म
पुरुषको त भइ नै हाल्यो, महिलाको पनि प्रतिनिधित्वको लागि कानुनले नै तोकिदिएको छ, यतिजना हुनैपर्छ होइन। त्यस्तै दलित समुदायको पनि तोकिदिएको छ। त्यो तरिकाले हामीले यो समुदायबाट इन्टरभेन हुनुपर्ने हो कि होइन, जसले गर्दाखेरि चाहिँ यो कुरामा अवेर होस्। र एउटा नगमाजीले भनिरहेको कुरा कहाँनिर गएर ठोक्किन्छ भने संसदभित्र उपस्थिति भयो भने उसको भोइस रेज हुन्छ, भोइस रेज भएपछि सुनिन्छ र नेसनल मिडियामा पनि आउँछ भन्ने कुरा हो नि त। त्यसको लागि चाहिँ हामीले के गर्न जरुरी छ त त्यो ठाउँसम्म पुग्नको लागि? सो व्हाट आई पर्सनली थिंक, मलाई चाहिँ के लाग्छ भने अब नेपालकै हेर्नु न स्थिति 30% वुमेन भन्नुभएको छ। सो 33%। सो यो कतिलाई पच्छ पनि होला, पच्दैन पनि होला होइन। अनि पर्सनली चाहिँ मलाई चाहिँ यो आई डोन्ट थिङ्क हुन्छ नि 33% वुमेनलाई यो दिएर चाहिँ इट्स गन बी अ बिग चेन्ज अर समथिङ। अनि पछि बिकज मैले देखेको छु कि जसले चाहिँ एकदमै डिजर्भिङ हुनुहुन्छ उहाँ जानु पाउनु नै भएको छैन होइन। अनि यो यसमा चाहिँ पावर डाइनामिक्सको कुरा पनि आउँछ, कसले कति ऊ छैन सिटी एरियामा बसेर कति प्रिभिलेज छ, कसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ के छ भनेर सो धेरै कुरा प्ले गर्छ क्या यसमा होइन। अनि पर्सनली कोटा सिस्टम बनाउनलाई चाहिँ सायद अहिले स्टिल पनि कुरा भइरहेछ, कोटा सिस्टम बनाउन चाहिँ पपुलेसन चाहियो पहिला होइन। सेन्स पपुलेसन चाहियो चाहिँ कतिजना चाहिँ जनसङ्ख्या छ त एलजिबिटीको कि यो समुदायको भनेर। सो त्यस कारणले चाहिँ सेन्ससमा चाहिँ स्टिल सेन्ससमा चाहिँ हामीले यसपालि चाहिँ मेल फिमेल र अदर्स पनि राखेको छौँ होइन। सो त्यसले त्यो चाहिँ विभिन्न ठाउँमा हामीले हाम्रो ब्लू डायमन्ड सोसाइटी मार्फत पनि डिफ्रेन्ट सिबिएस जुन हाम्रो विभिन्न जिल्लाहरूमा छ त्यहाँ चाहिँ क्याम्पेन्सहरू गरेका थियौँ कि हामीले गएर के अरे सेन्ससको मान्छे आयो भने चाहिँ यस्तो यस्तो गर्नुहोस् भनेर। तर त्यहाँबाट पनि ठोस के अरे हुन्छ नि जनसङ्ख्या चाहिँ आउन सकेको छैन। किन भन्दाखेरि अब म एउटा सिटी एरियाको ट्रान्स वुमेन होइन, म यता बसेर चाहिँ मैले उहाँहरूलाई भन्न सक्दिनँ कि तिमी गएर सेन्ससको मान्छे आयो भने तिमीले भन्नै पर्छ भनेर भन्नै मिल्दैन। किनकि मेरो र उसको त्यहाँ एउटा रुरल एरियामा बस्ने एउटा ट्रान्स वुमेन जो चाहिँ इभन दलित होला अपाङ्ग होला उसको र मेरो सिचुएसन एकदमै डिफ्रेन्ट छ होइन। म एकदमै प्रिभिलेज ब्याकग्राउन्डबाट आउँछु, म सिटी एरियामा बस्छु, मेरो एउटा राइट र फ्रिडम छ, म एजुकेटेड छु, म इन्डिपेन्डेन्ट छु। तर त्यो दलित ट्रान्स वुमेन हुन्छ नि आफ्नो फ्यामिलीमा डिपेन्डेन्ट होला, उसको एकदमै अर्थोडक्स फ्यामिली होला, एकदमै हुन्छ नि कल्चरली एकदमै स्ट्रङ र रिलिजियस फ्यामिली होला, उसले सेन्ससमा त्यहाँ आएको बेलामा त्यो मान्छेलाई भन्न सक्दैन होला। सो त्यस कारणले चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो ठोस चाहिँ अझै पनि आउन सक्दैन। सो यो चाहिँ कता कता गएर सोसल एक्सेप्टेन्समै आएर टुङ्गिन्छ। अब यसको लागि जस्तै तपाईँहरू जस्तो होइन ब्लू डायमन्ड यस्तो संस्थाहरू जो काम गरिराख्नु भएको छ, व्यक्तिहरू अझ हिजो आज तपाईँहरू जस्तो त संस्थै तपाईँ व्यक्ति नै संस्था जस्तो भइसक्नु भयो होइन, त्यो खालको काम गरिराख्नु भएको छ भनेदेखि चाहिँ यो समुदायबाट यताबाट चाहिँ इन्टरभेन गरेर जान सकिने। जस्तै राज्य जिम्मेवार भएन ल एकछिनलाई एक्सेप्ट गरौँ होइन, उसले घर नजाने मान्छेले होइन रहेछ नि म एकछिन फकाएर सोधेर अथवा एक्लै कुरा गरेर भयो नि उसको अदर हो भने म अदरमा चिन्ह लाउँछु भनेर त्यति प्रोएक्टिभ भएन राज्य, अथवा त्यो घर जाने मान्छे भएन। तर हामी प्रोएक्टिभ हुनुहोस्, हामी त हाम्रो मुद्दा हो नि त भनेर हामी लागिरहेको छौँ भने हामी जान सकिने अवस्था छ कि छैन, छ भने हामी के गरिरहेको छौँ त संस्थागत रूपमा? सो म आउँदै नै थिएँ त्यो उसमा। सो हाम्रो चाहिँ पछि सेन्ससमा त्यही यही कुरा भयो कि छलफलको हुँदाखेरि चाहिँ हाम्रो राम्रो ठोस ऊ चाहिँ जनसङ्ख्या चाहिँ आएन, नम्बरमा आएन भनेर। त्यसपछि हामीले स्याम्पल सर्भे फेरि गर्ने भन्नुभएको छ होइन। त्यसमा चाहिँ हाम्रो ब्लू डायमन्ड सोसाइटीमा चाहिँ आफै नै को आउनुहुन्छ त्यो आएर उहाँको चाहिँ सेन्ससमा जनसङ्ख्या लेखेर पठाउने भन्ने कुरा चाहिँ अब यसपछि हुँदैन छ। अनि तपाईँले जुन कुरा गर्नुभयो नि सेन्ससमा गएर चाहिँ मान्छे आफै गएर चाहिँ यो फिल्ड सुपरभाइजन गर्ने कुरा, सेन्सस आफै जनसङ्ख्या लिनेमा चाहिँ किन हाम्रो कम्युनिटीको व्यक्ति भएन भनेर तपाईँले सोध्नुहुन्छ भने होइन। अब यो प्रश्न चाहिँ म त उल्टै तपाईँ र हेरिरहने व्यक्तिलाई नै भन्छु होइन। एजुकेसनको कुरामा गर्नुहुन्छ भने कतिपय इभन मेरो साथी पनि इभन म कलेजबाट ड्रप आउट हो होइन। कलेजमा चाहिँ बुलिङ ह्यारेसमेन्ट हरेक दिनमा होइन गेट त्यो प्रेमिसेसभित्र छिर्यो एउटा न एउटा वर्ड मैले सुनेकै हुन्थेँ दिनकै। सो एक प्रकारको मेन्टल स्ट्रेसमा म त्यहाँ स्कुल गइरहेको हुन्छु, म एजुकेसनमा फोकस कसरी गर्ने। इभन केसेस छ कि कलेजबाट निकालिदिएको पनि, कलेज र स्कुल्सबाट निकालिदिएको केसेस पनि छ। तपाईँसँग एजुकेसन छैन, जब तपाईँलाई कसले दिन्छ, अनि जबको भ्याकेन्सीमा मेल एन्ड फिमेल यति मेल यति फिमेल चाहियो भन्नुहुन्छ, अनि हामीले कहाँ अप्लाई गर्ने होइन। सो यो एउटा बेसिक जुन निड्सहरू हुन्छ नि, इभन लाइक फ्यामिलीको कुरा एक्सेप्टेन्सको कुरा कतिपयलाई डिसोन पनि गरिदिनु भएको छ। अनि अनफर्चुनेटली हाम्रो के अरे कति साथीहरू ट्रान्स वुमेनहरू नाइट बिजनेसमा लाग्नु भएको छ होइन, रिस्किङ देयर लाइफ, रिस्किङ देयर हेल्थ होइन, इभन लाइक गेटिङ बिटन बाई पुलिस। इभन मैले त्यो जहिले स्टोरिजमा लास्ट टाइम पनि राखेको थिएँ। अनि सो यस्तो कुरा भइरहँदाखेरि चाहिँ अब तपाईँले मलाई प्रश्न गर्नुभयो भने त्यहाँ चाहिँ मान्छे कहाँ छ भने तपाईँले एजुकेसन दिनुहुन्न, तपाईँले घरमा यदि तपाईँले आफ्नो बच्चा नै एलजिबिटी क्यू भयो भने तपाईँले निकालिदिनुहुन्छ, एजुकेसन छैन, जब अपर्च्युनिटी छैन भने त्यहाँ
त्यहाँसम्म पुग्नलाई त्यो मान्छेलाई कति टाइम लाग्छ होला त त्यो आफूमा पनि गर्ने प्रश्न हो के बिकज हामी जति बेला पनि यो तपाईँहरू अगाडि मैले कति प्रोग्रामहरूमा सुन्नुहुन्छ कि तपाईँहरू अगाडि आउनु भएन ठाउँ दिइरहेछ भने भन्नुहुन्छ त्यहाँसम्म आउनलाई पनि त कता न कता तपाईँ र यो सोसाइटी नै रोल प्ले गरिरहेछ नि ब्यारियर बनाउनलाई सो त्यस कारणले चाहिँ त्यो बेसिक एउटा हुन्छ नि नभएर एजुकेसन फ्यामिली एक्सेप्टेन्स नभएको कारणले चाहिँ हामी त्यहाँसम्म आउन चाहिँ अलिक गाह्रो भइरहेछ तर लेट्स सी सिल्भर लाइनिङ पोजिटिभ लाइन अहिले चाहिँ विभिन्न स्कुल्सहरू कलेजेसहरूले चाहिँ इभन म पढेको कलेजमा चाहिँ 11-12 चाहिँ मैले स्कलरसिप पाएको थिएँ सो त्यसको लागि चाहिँ म एकदमै खुसी पनि छु थ्याङ्कफुल पनि छु केएनके कलेजको लागि अनि अहिले म ब्याचलर्स पनि गरिरहेको छु त्यहाँनिर फर्स्ट इयर मेरो 2 इयर्स ग्याप भएको थियो अनि अहिले चाहिँ विभिन्न साथीहरू पढिरहनु पनि भएको छ एकदमै एक्सेल गरिरहनु भएको छ आफ्नो उसमा अनि इभन लाइक एकदमै नेसनल प्याजेन्ट लाइक मिस युनिभर्स नेपालले ट्रान्स वुमेनलाई एक्सेप्ट गर्नुपर्छ सो यो चाहिँ सँगै बढ्ने क्रम हो कि होइन अब मैले अघि भने पावर डाइनामिक्सको कुरा म सिटी एरियामा बस्छु होइन एलजिबिटिक्यू जो चाहिँ रुरल एरियामा हुनुहुन्छ उहाँले त धेरै हेला खेप्नुहुन्छ नि त एजुकेसन त्यो त कहाँ हो होइन सो त्यस कारणले चाहिँ हामी सँगै बढ्ने क्रममा चाहिँ कसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ बेसिक एउटा एजुकेसन दिएर हुन्छ कि कसरी चाहिँ उहाँलाई हामीले अगाडि ल्याउन सक्छौँ भन्ने कुरामा चाहिँ अहिले हामी आई थिङ्क वी सुड वर्क अन द्याट भनेपछि यसमा कुरा यस्तो हो व्यक्तिगत रूपकोमा उहाँले आफ्नो क्षमताले अगाडि बढ्ने कुरा एउटा त्यसमा चाहिँ परिवारको समाजको राज्यको सपोर्टिभ रोल हुनु पर्यो भन्ने कुरा आयो हैन यसमा आइरहँदाखेरि त्यो गर्नको लागि राज्य परिवार समाज चाहिँ अलिकति ल्याकिङ कहीँ छ भनेदेखि चाहिँ यो क्षेत्रमा काम गरिराख्नु भएको यो क्षेत्रको अधिकारको लागि यो समुदायको अधिकारको लागि खटिरहनु भएको मान्छेहरू अझ प्रोएक्टिभ हुनु पर्यो भन्नेसम्मको हामी कुरा गरिरहेका छौँ हैन त अब नगमाजी जस्तै अब आगामी दिनहरुमा यसलाई अझ एक्सेप्टेन्स बढाउनको लागि किनभने एउटा के हुन्छ भने अघि कुरा गरिसक्यो हामीले उज्यालो सबैलाई मनपर्छ हैन जब उज्यालो आउँछ नि अब उहाँ चाहिँ के भन्छ मिस पिङ्क 2018 भनेर घोषणा नहुन्जेलसम्म लाइटमा हुनुहुन्थेन होला हैन जब त्यो घोषणा भयो त्यो उज्यालो पाइसकेपछि उहाँलाई सबैले हेरिरहेको छ हैन अझ अहिले के भन्छ म पनि त्यस्तै हुन पाएँ भने हिजो भन्थ्यो कि भन्दैन थियो भन्दाखेरि त्यहाँ धेरैवटा क्वेरी छ हैन भन्थ्यो कि भन्दैन थियो अरू हुँदैन थियो कि भन्ने खालको भनेपछि यसलाई अगाडि ल्याउन अझ यस्ता किसिमका प्रोग्रामहरूले यस्तो हेल्प गर्छन् भने यसलाई हामी अझ डाइभर्सिफिकेसन गरेर कसरी जान सक्छौँ तपाईहरुसँग प्लानको कुरा गरेँ मैले From my level, what I could do, मैले चाहिँ implement गरेँ through Miss Universe Nepal. 2020 मा मात्र मैले Miss Universe को leadership लिएँ. Miss Universe चाहिँ 2017 देखि नेपालमा थियो. I was the first one represent गर्ने नेपाललाई. Miss Universe भन्ने एउटा competition चाहिँ 2012 मा main Miss Universe competition मै trans inclusion भनेर चाहिँ announce गरियो. त्यही कारणले चाहिँ मलाई पनि implement गर्न सजिलो भयो अनि एउटा नेपालको एउटा lawले. But then अरु पनि कति धेरै कुराहरु चाहिँ निस्केको थियो मैले announce गरिसके पश्चात like हाम्रोमा male female र O भनेर others थियो. तर there were certain population of trans women who wanted to be F as in female. They don't want to be others. They don't want to be known as others. Regardless, त्यो एउटा lawले चाहिँ it was easier to implement मेरो Miss Universe को लागि चाहिँ तर पनि there are so many हुन्छ नि areas where F and M are only accepted. Exactly. Right? So I think through this platform as well, I think that is what I would want to urge to the authority, whoever has power to make the changes. But regardless, तपाईको प्रश्नमा चाहिँ yes, local level बाट family बाट acceptance मा चाहिँ I think somewhere the religion and the culture plays a big role as well. Why I'm saying this is मैले पनि अब कार्यक्रम गर्नको लागि I go out to find sponsors for my shows. कतिपय sponsorsहरूले they didn't support me. Some sponsors were really supportive. Oh my God, kati inclusive Miss Universe Nepal. We have to join our names with this one. I'm grateful for that. But there were few sponsors jo chai particularly ne, oh, you support trans women? Sorry. It's not in our culture, we'll not do it. So that was a story of one of my sponsors, one of my potential sponsors who lost the opportunity, I would say, to come to Miss Universe Nepal, right? Yeah. But such stories are in families as well.
लाइक कतिपय फ्यामिलीजमा चाहिँ आई डोन्ट वान्ट टु ब्रिङ आउट अ लट अफ दिस होइन बट स्टिल माई पोइन्ट इज रिलिजन र कल्चर अल्सो प्लेज अ बिग रोल कि बिकज यु नो देव बिन फलोइङ दिस फर सो लङ एन्ड वी क्यान नट एक्सेप्ट दिस भनेर भन्छन् कि बट इफ यु गो ब्याक टु दिस हिन्दू स्टोरी होइन देयर हेज बिन इन्स्टेन्सेस वेयर देयर वर गेज लेस्बियन्स LGBTQI प्लसको छ नि तर पनि आई थिङ्क इट्स जस्ट people are taking it's just difficult for them to accept but I would just want to say them don't hesitate every one of us are human beings हैन पहिला ह्युमन बिङ अथवा पहिला मान्छे मानव समुदाय बन्यो कि धर्म र रिलिजन बन्यो भनेर खोज्ने हो भने पहिला मान्छे हो नि त पछि बनाइएको हो नि त धर्म र रिलिजन यो अलि जति पनि धेरै चीजहरु पछि आएको त्यसकारणले यो के रे समुदाय भन्ने बित्तिकै अथवा अदर्स भन्ने बित्तिकै अथवा ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छे त हो नि त पहिला त भनेपछि त मु नै पहिला रहेछ नि मान्छे नै पहिला रहेछ मानव समुदाय नै पहिला रहेछ पछि आयो कल्चरली के बनाउन मन अब हाम्रो देशमा धेरै फलो गर्ने भनेको अब हिन्दुजहरु छन् भने हिन्दुजको जति पनि बुक्सहरु निकालेर पढौं रिलिजियस बुक्सहरु निकालेर पढौं त्यहाँ कहीं न कहीं Someone shared the story with me. I don't know Bhumika Di or someone. Peter, yes. हामीले फेरि पूजा पनि गरिरहेको स्थिति छ हैन भगवान मानेर पूजा गरिरहेको स्थिति पनि छ हैन हाम्रो छ नि त समाजमा किन भन्दाखेरि त्यो विभिन्न कालखण्डमा आवश्यकता अनुसार त्यो रूप धारण गरेको भगवानले भनेर हामीले पूजा गरिरहेछौं भने हामी त्यही रियल मान्छेमा देख्दाखेरि सोसाइटीमा एक्सेप्ट गर्न गाह्रो भएको कुरा हामी गरे तर पहिला सुरु फ्यामिलीले एक्सेप्ट गर्ने फ्यामिलीको अप्ठ्यारोको कुरा पनि हामी गरे तर इन्टरनेशनल फोरम्सहरुमा जाँदाखेरि के खालको अप्ठ्यारो हुन्छ भन्दा अहिले भर्खरै तपाईले शेयरिङ गर्नु भएन तर हामी आगामी दिनमा यसलाई कन्टिन्युटी त गर्छौं नि हजुर यो क्षेत्र यो समुदायलाई हामी जतिसुकै किसिमको चाहिँ रेस्ट्रिक्सन जेसुकै आए पनि हामी यसलाई अगाडि बढाउन त सक्छौं नि कि अप्ठ्यारो छ We'll never stop, I think. I think हामी आफ्नो पर्सनल लेभलबाट सक्दो हामी प्रयास गरिरहेछौं and अवश्य पनि in future there will be laws and policies that is favorable for LGBTQI plus community. So I think stopping or putting a full stop is never an option. Yes, okay. Never an option because यो LGBTQI plus community existence मा आएको it's been centuries ago देखि नै थियो right and in our country as well it's been just a few years that हामी openly कुरा गरिरहेछौं अथवा LGBTQI plus community कै representatives हरु openly आएर interviews हरुमा बस्दै देखि लिएर हैन forums हरुमा कुरा गर्ने देखि लिएर internationally representation भइरहेछ so this is just a start a spark of something big so I think it's going to create a revolution I think we are all wearing the color red as well के भन्छ प्रत्येक एभ्री भोट काउन्ट्स भन्छ नि चुनावमा हरेक भोटको गन्ती हुन्छ भने त्यसरी एभ्री ह्युमन बिङ काउन्ट के हैन उसको ऊ एकजना मात्रै छ उसको फरक पहिचान छ भने उलाई राज्यले चाहिँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ डेमोक्रेसीको थट्स हो नि त हजुर 100 जना एकातिर एउटा व्यक्ति चाहिँ के गर्यो भने फरक विचार लिएर आयो हैन अथवा फरक के लिएर आयो भने त्यो 100 को सँगसँगै उसको पनि मान्यता हुनुपर्छ भन्ने हो नि त हाम्रो त हामीले यति धेरै इस्टाब्लिश अब हामी अन्तिमतिर पनि छौं हैन जस्तै स्पेस क्रिएट गर्ने कुरा हैन हामीले गर्यौं त्यसपछि गएर अपर्च्युनिटिजको कुरा गर्यौं हैन अवसरहरू कसरी छ भन्ने कुरा गर्यौं र विभिन्न प्लेटफर्महरुमा हामी कसरी पुग्न सक्छौं कसरी मञ्चहरुमा कुनै बेला त अलिकति हस्तक्षेपकारी पनि हुन्छ कुनै बेला सजिलै पाइन्छ हैन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले अपर्च्युनिटीहरु क्रिएट गर्नको लागि त्यो मञ्चहरुमा पुग्नको लागि अथवा चाहिँ के भन्छ हामीले त्यो स्पेस क्रिएट गर्नको लागि इन्डिभिजुअली अलिकति केही मोटिभेसन फ्याक्टर्सहरु पनि जाओस् हैन के गर्न जरुरी छ व्यक्तिगत रूपमा सो मैले अघि नै पनि भनिसके है हामीले प्रिकन्सिभ नोसन चाहिँ कहिले पनि नराखौं के सो यो यति हो मेल फिमेल यति नै हो यो भन्दा बाहेक चाहिँ अरु छैन बिकज अहिले हाम्रो एजुकेसन पनि एकदमै प्रोग्रेसिभ भइसक्यो हामीलाई थाहा पनि छ एकदमै डाइभर्स इभन हाम्रो कल्चरको कुरा गरौँ नेपालमा एकदमै डाइभर्सिटी छ कस्तो राम्रो छ हैन इट्स अ फुलबारी रंगीन चंगीन फुलहरुको सो त्यही अनुसार चाहिँ तपाईले चाहिँ हुन्छ नि आफुलाई ढाल्न सिक्नुपर्छ के
यो कुनै अघि भनिसक्यो नगमाजीले भन्नुभयो तपाईँले भने यो कुनै नयाँ कुरा होइन सेन्चुरी अगाडिदेखि छ रामायण हरेक कुरा पल्टेर हेर्नुभयो भने त्यहाँ अलरेडी नै छ होइन अनि तपाईँले के पनि बुझ्नुपर्छ भन्ने चाहिँ यो चाहिँ कुनै एउटा समुदायको वकालत भइरहेको पनि भनेर चाहिँ बुझ्नु हुँदैन जस्तै फर इक्जाम्पल हामीले वुमेन राइटको कुरा गर्दाखेरि चाहिँ वुमेनले मात्रै बोल्नुपर्छ भन्ने छैन हामीले एज अ म्यान पनि वुमेनको राइट एज अ वुमेन एज अ ट्रान्स वुमेन एज अ एलजिबिटी कम्युनिटी पिपल हामीले वुमेनको लागि बोलिदिनुपर्छ सो त्यही भन्दै गर्दा चाहिँ होइन बिकज हाम्रो घरमा पनि वुमेन हुनुहुन्छ नि त होइन मेरो आमा मेरो हजुरआमा मेरो वाइफ होला मेरो छोरी होला होइन कसैको सो उहाँको घरमा नि त वुमेन छ सो त्यस कारणले उहाँहरूको लागि पनि बोलिदिनुपर्छ भने जस्तै हाम्रो समुदायको वकालत गर्दाखेरि चाहिँ म मात्रै गएर बोल्ने होइन नगमा दी हुनुहुन्छ मिस युनिभर्स छ ब्लू डायमन्ड सोसाइटी छ या वुमेन लेड अर्गनाइजेसनहरू छ ऊ चाहिँ सँगै आएर यो चाहिँ यो पर्टिकुलर कम्युनिटीको भनेर जुन पार्सालिटी गर्छौँ नि त्यो नगरिकन चाहिँ यो हाम्रो सोसाइटीको एउटा प्रब्लम हो जुन अरूले बुझ्नु भएको यो प्रब्लम चाहिँ राइट चाहिँ उहाँले पाउनु भएको छैन हामीले चाहिँ सँगै वकालत गरेर चाहिँ उहाँले पनि पाउनुहुन्छ र हाम्रो सोसाइटीमा एभ्रीवन विल बी ह्याप्पी भनेर चाहिँ त्यो तरिकाले चाहिँ हामी गयौँ भने चाहिँ आई गेस देयर विल बी अ बेटर चेन्ज अब भनौँ न जस्तै राम्रो राष्ट्र हो होइन यो राष्ट्र चाहिँ के भन्छ सबैको अधिकारको वकालत गर्छ भन्यो भनेदेखि सबैको राइट्सको बारेमा बोल्छ भन्यो भनेदेखि चाहिँ हरेक व्यक्तिको बारेमा बोलेपछि मात्रै काउन्ट्स हुन्छ नि त जस्तै मैले चाहिँ अब हुन त त्यो चुनावमा काम लाग्छ मेजोरिटी आएपछि पुग्यो भन्ने लाग्छ तर राइट्समा कुरा गर्ने हो भने मैले 79 जनाको चाहिँ वकालत गरेँ राइट पनि इस्टाब्लिस गरेँ तर एकजनाको चाहिँ गरेको छैन भने म चाहिँ राइट्सको बारेमा 100% वकालत गर्ने कन्ट्री हुन्न होइन भने यो समुदायलाई छोडेर होइन अथवा बहिष्करणमा पारेर भन्छ नि बाहिर राखेर चाहिँ मैले राम्रो गरेको छु भनेर जतिसुकै अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर बोले पनि त्यसले त रिपोर्टले त देखाउँदैन नि त अझै पनि यो क्षेत्रमा के हो भनेर युनाइटेड नेसन्सका फोरमहरूमा क्वेसन त हुन्छ नि त युपिआरमा क्वेसन्स हुन्छ नि त त्यो जान्छ भने चाहिँ त्यो सबैको राइट्सको बारेमा हो अब त्यहाँनिर केही गर्न सकिने नसकिने अथवा केही हाम्रा अप्ठ्याराहरू छन् भने खुलेर छलफल गरेर त्यसलाई इस्टाब्लिस गर्नु पर्यो भन्ने कुरा हो नि त हामीले अब हामीले यति धेरै जेसीको कुरा समावेशीकरणको कुरा यति धेरै गरिरहँदाखेरि मुख्य चाहिँ इन्टरभेन गर्नुपर्ने चाहिँ हामी कहाँ कुरा फोकस भइरहेछौँ भने हाम्रो जस्तै अहिले अघि तपाईँले सुरुमा भन्नुभएको थियो महिलाहरू 33% भन्नु होइन तर स्थानीय तह चुनावमा कानुन यस्तो बनायो कि 41% जितेर आउनु भएको छ होइन भन्न त राज्यको पोलिसी 33% हो नि त तर कानुन बन्दाखेरि त 41% जितेर आउनु भएको छ अहिले 41% हुनुहुन्छ अब फेरि चुनाव हुँदैछ फेरि 41% त ग्यारेन्टिड छ होइन त्यो बाहेकको बियोन्ड पोस्टमा पनि महिलाहरू उठ्नु भने अझ बढी हुने स्थिति हुन्छ त्यसकारण इन्टरभेन चाहिँ बाध्यात्मक कानुन बनाएर कानुनै गर्नुपर्ने ठाउँमा म देखिरहेको छु होइन यो त्यहाँ फोकस्ड हुनुपर्ने देखिरहेको छु त्यसकारण त्यतापट्टिबाट चाहिँ अब गर्न सकिने कामहरू के हुन् कानुनको रूपबाट भन्नु होइन सो त्यही कानुनको रूपबाट चाहिँ अब मैले अघि भनिसकेँ होइन कोटा सिस्टम चाहिँ अब हाम्रो जनसङ्ख्याको सेन्ससको प्रपर डाटा आइसकेपछि चाहिँ कोटा सिस्टम राख्नुपर्छ बिकज कोटा सिस्टम चाहिँ किन राख्नुपर्छ हाम्रो कम्युनिटीको व्यक्तिहरूलाई भन्दाखेरि चाहिँ मैले अघि नै भनिसकेँ हाम्रोमा एजुकेसन हुँदैन अपर्च्युनिटी हुँदैन सोसल एक्सेप्टेन्स हुँदैन सो त्यस कारणले चाहिँ हामीले चाहिँ कति अपर्च्युनिटीहरू मिस गरेर हुन्छ कि अनि कोटा सिस्टमले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ यति मान्छे चाहिँ हामीले ल्याउन मिल्छ नि तर जब चाहिँ अब उहाँहरू चाहिँ आएर डेभलप हुन्छ आफू त्यहाँ ग्रो हुन्छ त्यो भइसकेपछि चाहिँ अब के फर इक्जाम्पल अबको 20-30 इयर्स पछि चाहिँ आई थिङ्क कोटा सिस्टम चाहिँ हुनु पर्दैन होला सायद हाम्रो अहिले चाहिँ इट्स भेरी इम्पोर्टेन्ट बिकज हाम्रो रिप्रेजेन्टेसन छैन त्यो रिप्रेजेन्टेसन त्यो एउटा एकजना पनि रिप्रेजेन्टेसन छैन क्या सो त्यस कारणले चाहिँ कोटा सिस्टम इज इम्पोर्टेन्ट अहिले चाहिँ तर यो हुँदै गर्दा अब चाहिँ कोटा सिस्टम आइसकेपछि ग्रो भइसकेपछि चाहिँ नेक्स्ट 20-30 इयर्समा चाहिँ उहाँको चाहिँ हुन्छ नि आफ्नो काबिलियतको हिसाबमा चाहिँ राज्यले चाहिँ चाहे त्यो महिला होस् पुरुष होस् एलजिबिटिक्यू होस् उहाँको काबिलियत र उहाँको मेहनतको हिसाबले चाहिँ राज्यले चाहिँ राख्न सक्नुपर्छ भन्ने चाहिँ मेरो चाहना छ ओके यहाँहरू दुवैजनालाई धेरै धन्यवाद आज राम्रो नोट्समा राम्रो कुराहरू सेयर गरिदिनु एकदमै धन्यवाद थ्याङ्क यू हजुर